संसार में जति पनि सफल व्यक्ति ती मानिसहरू यसै सफल भएका छैनन्। यो उनीहरूको निरन्तरता को मेहनत र कठिन परिश्रमले सम्भव भएको हो। कुनै पनि व्यक्ति सफल भयो भने हामी यो गॉड गिफ्टेड हो या सुपर ह्युमन हो भन्छौं, तर यो भनाई र यो बुझाई निकै गलत हो, किनकि यसो भनेर हामीहरूले उनीहरूलाई सम्मान दिए जस्तो हामीलाई लाग्दछ। वास्तवमा हामीले उनीहरूको मेहनतलाई कदर गरेका हुँदैनौं। मेहनत र आत्मविश्वास एउटा यस्तो चीज हो जसले जस्तो सुकै काम नलाग्ने भनेर हेपिएका व्यक्तिले पनि हेप्नेहरूलाई आफ्नो सत्कर्मले हात जोड्न बाध्य बनाउँछन्। मेहनत र आत्मविश्वासले मानिसलाई भगवानको दर्जामा पुर्याइदिन्छ। मैले गर्न सक्छु भन्ने आत्मविश्वास र पागलपनले एक सामान्य मुसालाई पनि सिंह जस्तो बनाइदिन्छ र एक कामै नलाग्ने व्यक्तिलाई सुपर ह्युमन बनाइदिन्छ। आज हामीसँग त्यस्ता मुसाबाट सिंह जस्तै बनेका चार यस्ता मिसालहरू छन् जसमा कसैले रिजेक्सनलाई मात दिए त कसैले बिना युनिभर्सिटी बिना गुरु मेहनतको दममा सुपर ह्युमनले गर्ने काम गरेर देखाए, कोही अन्यायको विरुद्ध लडे त कोही ब्रह्माण्डको खराब मानिस भनेर घोषित भए, तर पनि आफूमा विश्वास भएको कारण अहिले उनी सबैको प्रेरणा बन्न पुगेका छन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्नो असक्षमतालाई जितेर इतिहास रच्ने पहिलो व्यक्ति हुन् लियोनल मेस्सी। भयानक रोग, अनेकौं समस्या र रिजेक्सन पाउँदा पनि हार नमाने, आफ्नो लक्ष्यमा अडिग भएर आफ्नो खेल मार्फत दुनियाँलाई चकित पार्ने व्यक्ति हुन् लियोनल मेस्सी। मध्यम वर्गीय परिवार, साथीभाइको हेपाईका बावजुद पनि उनले आफ्नो खेलको प्रस्तुतिले गिनिज बुकमा नाम लेखाउन सफल भएका छन्। 10 वर्षको उमेरमा ग्रोथ हर्मोन डेफिसियन्सी जस्तो खतरनाक रोगको सामना गर्नु पर्यो। यो रोगले मानिसको उचाइलाई बढ्नबाट रोक्ने गर्छ। उनकी आमा अरूको घरमा काम गर्ने गर्थिन्। उनका बुबा सामान्य कर्मचारी भएकोले उनको उपचारमा सबै आमदानी सकियो र उनको उपचार बीचमै रोकियो। हाइट सानो भएका कारणले उनका साथीले उनको मजाक उडाउने गर्थे। 11 वर्षको उमेरमा स्कुलको फुटबल टिमबाट निकालिँदा यो 11 वर्षको बालकको लागि निकै कठिन थियो। उनीसँग या त रोएर या त आफूलाई कोसेर बस्नु बाहेक अरू कुनै विकल्प थिएन, तर उनले यी दुवै विकल्पलाई लात हान्दे। उनका लागि फुटबल त्यति बेला जिन्दगी जस्तै बनिसकेको थियो, जसकारण 11 वर्षको बालकले फुटबल खेल्न छोडेन। उनले सर्वस्व लगाएर फुटबल खेल्न थाले। बार्सिलोना युथ क्लबका डाइरेक्टरले उनको गेम देखेर उनीबाट प्रभावित भए र क्लबले उनको उपचार गर्ने भएपछि उनी फुटबल खेल्न स्पेन गए। सानो हाइटका कारणले कैयौँ पटक उनी त्यहाँ पनि टिमबाट खेल्न पाएनन्। मौका पाउँदा उनका टिम मेम्बर्सले बल पास गर्दैनथे। जब उनी आफूले जसोतसो गरेर बल खुट्टामा लिन्थे, तब उनले बललाई 15-15 मिनटसम्म आफ्नो खुट्टामा नचाइरहन्थे। उनी कैयौँ पटक बेस्ट प्लेयरको उपाधिले सम्मानित भएका छन्। उनको खेलबाट संसारभर सबै यति धेरै प्रभावित छन् कि अर्जेन्टिनाका धेरै मानिसले आफ्नो नाम मेस्सी राखेको कारण त्यहाँ कुनै पनि व्यक्तिको नाम मेस्सी राख्न नपाइने नियम बनाइयो। कति मानिस यस्ता पनि छन् जसले फुटबललाई मेस्सीको कारणले चिन्ने गर्दछन्। यो उनको पागलपन र आत्मविश्वासले गर्दा सम्भव भएको हो। यदि उनले सबैको हेपाईले आफूलाई कोठामा बन्द गरेर राखेको भए, उचाइको कारण आफूलाई कोसेर बसेको भए, उनी अहिले फुटबलका बेस्ट प्लेयर हुने थिएनन्। तसर्थ मेहनतले सबै कुरा हासिल गर्न सकिन्छ। यदि तपाईँ पनि तपाईँको लक्ष्यको लागि मेहनतको साथ अघि बढ्नुहुन्छ भने सफलता तपाईँदेखि एक कदम मात्र टाढा हुनेछ। 2 छन् ब्रुसले। आफ्नो मेहनत र आत्मविश्वासले आम मानिसबाट मार्शल आर्टका बादशाह बनेका व्यक्ति हुन् ब्रुसले। मार्शल आर्टको बारेमा जानेका र रुचि राख्नेमा ब्रुसलीलाई नचिन्ने मानिस सायदै कम होलान्। जति जति बेला मार्शल आर्टको कुरा आउँछ, त्यति बेला सबभन्दा पहिला ब्रुसलीको नाम मस्तिष्कमा आउँछ। मार्शल आर्ट सिक्नेहरूका लागि ब्रुसली आज पनि भगवान सरह मानिन्छन्। तर तपाईँलाई थाहा छ, मार्शल आर्टका भगवान सरह मानिएका ब्रुसली कुनै पनि स्कुल वा युनिभर्सिटीबाट मार्शल आर्ट सिकेका होइनन्, न त कुनै विशेषज्ञबाट नै सिके। यो सबै उनको मेहनत र आत्मविश्वासले सम्भव भएको हो। उनी भन्ने गर्थे, मानिस सधैँ पानी जस्तै हुनुपर्छ। हुन पनि हो, जीवन एकैनासको छैन। मानिस कहिले कस्तो परिस्थितिबाट गुज्रन्छ त कहिले कसैले नसोचेको कुरा हाम्रो अगाडि घट्न पुग्छ। जसरी पानी जुन भाँडोमा राख्यो, जस्तो भाँडोमा राख्यो, त्यस्तै आकार लिन्छ। त्यसरी नै हामीले पनि जीवनमा आइलाग्ने
हरेक परिस्थिति अनुसार आफूलाई ढाल्नु पर्छ। उनको एउटा भनाई पनि छ, म त्यस व्यक्तिसँग डराउँदिन जसले 1000 किकको प्र्याक्टिस एक एक पटक गरेको हुन्छ। म त्यस व्यक्तिसँग डराउँछु जसले एक किकको प्र्याक्टिस 1000 चोटि गरेको हुन्छ। यो उनको भनाइले निकै गहिरो भाव बोकेको छ। हामी हरेक कुरामा पर्फेक्ट हुन चाहन्छौँ, तर हामी ती कामलाई पोख्त भएर गर्न सक्दैनौँ। 1000 काम गरेर असफल हुनुभन्दा एक कामलाई बेस्ट तरिकाले गर्नतिर लाग्नुपर्छ, तब मात्र हामीले जीवनमा सफलता हासिल गर्न सक्छौँ। नम्बर 3 छन् माइक टाइसन। 13 वर्षको उमेरसम्म 38 चोटि जेल परेका, जसलाई संसारको सबभन्दा खराब मानिस भन्ने गरिन्थ्यो, उक्त व्यक्ति हुन् माइक टाइसन। उनको हक्लाउने बानी थियो, उनी बोल्दा स्पष्ट बोल्न सक्दैनथे। 13 वर्षको कलिलो उमेरमा जहाँ बच्चा स्कुल जानुपर्ने हो, त्यस समयमा माइक 38 पटक जेल गएका थिए। उनको लड्ने क्षमता देखेर उनलाई बक्सिङको प्र्याक्टिसको लागि लगियो। उनले कैयौँ पटक बक्सिङ जितेका छन्। उनी बक्सिङका किड डाइनामाइट र आइरन माइकका नामले चिनिन्छन्। उनी उनको बक्सिङ करियरका सबैभन्दा डरलाग्दा खेलाडी थिए। उनी बक्सिङ खेल्न रिङमा जानु अघि नै आई विन भन्ने गर्थे, र उनले जित्दथे पनि। यो उनको आत्मविश्वासले गर्दा भएको हो। यही आत्मविश्वासले होला उनले उनको बक्सिङ करियरमा 58 म्याच खेले र जम्मा 6 खेलमा मात्र हारेका छन्। उनका म्यानेजरले उनको अकाउन्टको पैसा 0 बनाइदिए। उनी फेरि पुनः 0 आए। त्यसै समयमा उनी रेप केसमा जेल परे, जहाँ उनले इस्लामलाई अप्नाए र मलिक अब्दुल अजिज बने। उनको राम्रो बानी व्यवहारले उनी 3 सालमा जेलबाट बाहिर आए र फेरि बक्सिङमा पुनः फर्किए। उनको बक्सिङ करियर राम्रो चल्दै थियो, तर होलीफिल्डसँगको फाइटमा उनले होलीको कान ठोकिदिए, जसकारण 1 सालको लागि बक्सिङमा उनलाई ब्यान गरियो। 1 वर्षपछि उनी बक्सिङ करियरमा फर्किए। उनलाई ब्रह्माण्डको सबभन्दा खतरनाक व्यक्ति भनेर घोषित पनि गरिएको थियो। फेरि उनी बक्सिङ पछि एक्टिङमा लागे। एक एक्टर भएर उनले अहिले निकै नाम र दाम कमाएका छन्। उनको जीवनमा उनलाई दुनियाँले जे भने पनि उनले आफ्नो लागि कहिले हार मानेनन्, जसकारण अहिले उनलाई विश्वले सम्मानको रूपमा हेर्ने गर्दछ। 4 छन् नेल्सन मन्डेला। साधारण व्यक्ति जो असाधारण परिस्थितिबाट राष्ट्रपति बने, उक्त व्यक्ति हुन् नेल्सन मन्डेला। सबभन्दा बढी जेल जीवन बिताउने राजनीतिज्ञ, जसले बिना आफ्नो निजी स्वार्थ 27 वर्ष जेल जीवन बिताए, उनी एक कुशल अभियन्ता हुन्। दक्षिण अफ्रिकामा कैयौँ दशकबाट चल्दै आएको रङ्गभेदलाई हटाउन उनले दिएको योगदान अविस्मरणीय छ। अन्यायको विरुद्ध लड्ने र काला गोरा जातिबीच हुने विभेदलाई मेटाउन उनले गरेको हिम्मत र दृढ सङ्कल्पको कारण नेल्सन मन्डेलाको नाम अमर भएको छ। उनले कहिले पनि आफ्नो निजी स्वार्थको लागि जेल बसेनन्। उनी कहिले व्यक्तिगत फाइदाको लागि आन्दोलनमा आएनन्। उनी 27 वर्षको जेल जीवनपछि दक्षिण अफ्रिकाको अश्वेत काला जातिको पहिलो राष्ट्रपति बने। उनी सधैँ अहिंसावादी ढङ्गले आन्दोलन गर्ने गर्थे। उनीमा यति धेरै सहनशीलता थियो कि उनी कुनै पनि कुराको बदला लिन चाहँदैनथे। उनको धैर्य गर्ने बानी र हौसलाले उनी जेलभित्र भए पनि उनका समर्थकहरूले रङ्गभेद विरुद्ध लड्न कहिल्यै छोडेनन्। उनको एउटा प्रसङ्ग छ, उनले आफूलाई जेलमा पानी माग्दा पिसाब पिलाउने जेलरलाई राष्ट्रपति भएपछि आफ्नो टेबलमा खाना राखेर खुवाएका थिए। अत्याचारीलाई प्रेमले हिर्काउने स्वभावका थिए मन्डेला। यसबाट थाहा हुन्छ कि उनी कति धेरै सहनशील, शालीन र प्रेमिल स्वभावका थिए भनेर। धैर्य र सहनशीलताले मानसिक विकाससँगै मानिसको सफलतालाई पनि तय गरेको हुन्छ। उनको विश्वास र दृढ सङ्कल्पले गर्दा नै दक्षिण अफ्रिकाबाट रङ्गभेद सधैँका लागि अन्त्य भयो। यसले गर्दा विश्वले उनलाई संसार हल्लाउने व्यक्तिको रूपमा चिन्ने गर्दछ। तपाईँको सफलता पनि तपाईँको एक कदम मात्र टाढा छ। आत्मविश्वास र मेहनतले तपाईँ त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको भाग्य बदल्न सक्नुहुन्छ। तपाईँलाई पक्कै पनि यी महान हस्तीहरूले जीवन जिउने कला सिकाउनेछन्। हिम्मत नरहेको बेला र जीवनमा थाकेको बेला यी हस्तीहरूलाई फर्केर हेर्नुहोला। तपाईँलाई सफलताको बाटोमा हृदयदेखि दिन मिल्ने जति अनन्य शुभकामना छ। हुन्छ त, तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार सा।